नमस्ते साथीहरू, सदा झै आजको एपिसोडमा पनि तपाईहरू सम्पूर्णलाई नेपाली परिवेशको टेक्निकल नलेजमा स्वागत गर्दछु। निरन्तर शेयर बजार सम्बन्धी छिटो छरितो र पृथक महत्त्वपूर्ण ताजा अपडेट्सहरू लिएर तपाईहरू सामु उपस्थित हुने क्रममा आज फेरि अर्को एउटा महत्त्वपूर्ण प्रसंग लिएर उपस्थित भएको छु। पछिल्लो समय ठूलो मात्रामा सर्वसाधारणलाई आईपीओ निष्कासन गर्न लागेको जलविद्युत आयोजनामा सरकारी स्वामित्वका नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रा र जलविद्युत लगानी तथा विकास कम्पनी एचआईडीसीएल ले झन्डै 22 अर्ब रुपैयाँ ऋण लगानीको नेतृत्व लिने तयारी गरेका छन्। कुल लगानीबाट स्थानीय तह कर्मचारी र सर्वसाधारणलाई कति प्रतिशतको स्वामित्व रहला र कहिलेदेखि निर्माण आयोजना सुरु गरेर कहिलेसम्ममा सम्पन्न होला, यसको वित्तीय व्यवस्थापन कस्तो रहला, कति गिगावाट आवर विद्युत ऊर्जा उत्पादन हुन्छ र भविष्यमा यसले लगानीकर्तालाई कस्तो प्रतिफल देला लगायत सम्पूर्ण जानकारी मैले यसै भिडियो मार्फत समावेश गर्न गइरहेको छु। त्यसकारण विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरी यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला। डोल्पामा निर्माण हुने 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनामा सरकारी स्वामित्वका नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्रा र जलविद्युत लगानी तथा विकास कम्पनी एचआईडीसीएल ले झन्डै 22 अर्ब रुपैयाँ ऋण लगानीको नेतृत्व लिने तयारी गरिरहेको छ। डिपिआर निर्माण सकिएको आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन ईआईए को काम पनि अन्तिम चरणमा पुर्याएको छ। बढीमा 6 महिनाभित्र ईआईए को काम पनि सकिने जगदुल्लाहका आयोजनाका प्रमुख सञ्जय सापकोटाले बताउँछन्। आयोजनाले विद्युत खरिद बिक्री सम्झौता पीपीए का लागि विद्युत प्राधिकरणमा निवेदन समेत दिइसकेको छ। पीपीए भएको एक महिना भित्र वित्तीय व्यवस्थापन गर्ने गरी सरकारी स्वामित्वका बैंकहरूसँग छलफल भइरहेको समेत सापकोटाले बताए। अहिलेसम्मको छलफलमा निफ्रा र एचआईडीसीएल मध्ये कुनै एक कम्पनीले ऋण लगानीको नेतृत्व गर्ने बुझिएको छ। आपसी सहमतिमा ब्याज दर निर्धारण हुने भएकाले कम ब्याज दरमा लगानी गर्ने बैंकलाई नै लगानीको नेतृत्व गर्न दिने सापकोटाले बताए। निफ्रा एचआईडीसीएल राष्ट्रिय वाणिज्य बैंक र कर्मचारी सञ्जय कोषले आयोजनामा ऋण लगानी गर्ने गरी विभिन्न चरणमा छलफल भइसकेको छ। 22 अर्ब रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा 17 अर्ब रुपैयाँ ऋण लिनुपर्नेछ। उक्त ऋणका लागि आयोजनाले सरकारी स्वामित्वका बैंक तथा वित्तीय संस्थासँग छलफल अघि बढाएको छ। सो पुँजीमा प्रदेश र स्थानीय तहको पनि स्वामित्व रहने, यसअघि 75% सो पुँजी विद्युत उत्पादन कम्पनीको नाममा रहेकोमा आयोजनालाई जनताको जलविद्युत कार्यक्रममा समावेश गरेपछि भने स्थानीय तह र प्रदेश सरकारलाई पनि सो पुँजीमा लगानीको अवसर दिने आयोजनाको तयारी रहेको छ। स्थानीय तह र प्रदेश सरकारलाई गरी 10% सेयर दिने आयोजनाको तयारी रहेको छ। डोल्पामा जगदुल्ला गाउँपालिका र मुड्केचुला गाउँपालिकाले आयोजनामा लगानी गर्न पाउनेछन्। स्थानीय तहले लगानी गर्न नचाहेमा भने उक्त सेयर विद्युत उत्पादन कम्पनीले नै लिने पनि सापकोटाले बताए। पहिले 75% स्वामित्व विद्युत उत्पादन कम्पनीको हुने भने पनि अहिले भने कम्पनीले 51% स्वामित्व लिएर बाँकी सेयर राष्ट्रिय बिमा संस्थान लगायतका कम्पनीलाई दिने तयारी गरेको छ। त्यस्तै स्थानीय प्रभावितलाई 10%, सर्वसाधारणलाई 13% र अति विपन्न वर्गका नागरिकलाई समेत 2% सेयर दिने कम्पनीको योजना रहेको छ। 2079बाट निर्माणमा जाने पीपीए र वित्तीय व्यवस्थापनको काम एकसाथ अघि बढाइरहेको आयोजनाले आर्थिक वर्ष 2079-80बाट निर्माणमा जाने योजना बनाएको छ। 260 रोपनी जमिन अधिग्रहण समेत गरिसकेको आयोजनाले पीपीए पछि वित्तीय व्यवस्थापन र उत्पादन अनुमति लिने योजना गरेको छ।
उत्पादन अनुमति पाइसकेपछि ठेकेदार छनौट गर्ने र निर्माण कार्य सुरु गर्नेछ। आयोजना अघि बढाउन विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय र सम्बन्ध सबै निकाय उत्साहित रहेको पनि सापकोटाले बताए। डीपीआर स्वीकृत भएपछि ऊर्जा सचिव दिनेश घिमिरे सहितको टोलीले आयोजनाको स्थलगत अवलोकन गरेर समेत फर्किसकेका छन्। वार्षिक 635 गिगावाट विद्युत ऊर्जा उत्पादन हुने आयोजना निर्माणका लागि जगदुल्ला नदीमा 23 मिटर अग्लो बाँध बनाइनेछ भने 6 किलोमिटर लामो मुख्य सुरुङ मार्गबाट ल्याएको पानी करिब 57 मिटर उचाइबाट विद्युत गृहमा खसाएर 106 मेगावाट अर्थात् वार्षिक 635 गिगावाट आवर विद्युत ऊर्जा उत्पादन हुने प्रक्षेपण रहेको छ। आयोजनाको विद्युत गृह समेत भूमिगत हुनेछ। विद्युत गृहमा 35 मेगावाट क्षमताका 3 टर्बाइन हुनेछन्। विद्युत उत्पादन गरिसकेपछि उक्त पानीलाई 266 मिटर लामो सुरुङबाट पुनः जगदुल्ला नदीमै मिसाइने भएको छ। साथीहरू, शेयर बजार सम्बन्धित र यस कम्पनी सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।